नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल फार्मेसी विथ हेमन्तमा। अहिले नेपालमा तपाईहरुले सुनिरहनु भएको एउटा कालो ढुसी वा म्युकर माइकोसिस भन्ने एउटा रोगको बारेमा आज चर्चा गर्न गइरहेका छौँ। मैले यसभन्दा पहिले केही साता अगाडि नेपालमा म्युकर माइकोसिस देखा पर्नुभन्दा अगाडि नै एउटा म्युकर माइकोसिसमा भिडियो बनाएको थिएँ, यी तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने कृपया डिस्क्रिप्सनमा गई लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुनेछ। आज भने नेपालमा म्युकरमाइकोसिसको अवस्था के रहेको छ भन्ने बारेमा चर्चा गर्नेछु। नेपालमा विभिन्न ठाउँ गरी अहिलेसम्म करिब 12 म्युकरमाइकोसिसको केसहरू रिपोर्टिङ भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने नेपालमा सुरुमा सीमावर्ती सहर बिरगन्जबाट कालो ढुसीको संक्रमण सुरु भएको मन्त्रालयलाई रिपोर्ट गरिएको थियो। पहिलो पटक एक 67 वर्षीय कोविड बिमारीमा म्युकरमाइकोसिसको लक्षणहरू फेला पारिएको थियो, जुन बिरगन्जबाट थिइन्। उहाँ उपचारको 8 दिनमा केही म्युकरमाइकोसिसका लक्षणहरू देखिसकेपछि उहाँको उपचारकै क्रममा निधन भएको थियो। अहिले मुख्यतया बिरगन्ज, नेपालगञ्ज र काठमाडौँ लगायतका सहरहरूमा म्युकरमाइकोसिस पाइरहेको छ भने भारतमा ब्ल्याक फङ्गस अर्थात् म्युकरमाइकोसिस वा कालो ढुसीबाट हजारौं मानिसहरू संक्रमित भएको विवरण सार्वजनिक हुँदै आइरहेको छ। अब म्युकरमाइकोसिस कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले अघिल्लो भिडियोमा पनि समावेश गरेको छु र अहिले पनि म केही समावेश गर्न चाहन्छु। त्यो कि म्युकरमाइकोसिस नाङ्गो आँखाले देख्न नसकिने ससाना बाटुलो आकारको स्पोर भन्नाले यसको बिउ भन्ने हिसाबले तपाईँले बुझ्न सक्नुहुन्छ। स्पोरले निश्चित शारीरिक अवस्थामा आक्रमण गरेपछि म्युकरमाइकोसिस हुने गर्दछ। यसमा उल्लेखित गरिएको निश्चित शारीरिक अवस्था भन्नाले जसको रोगसँग लड्ने क्षमता कमजोर भएको हुन्छ त्यस्ता व्यक्तिमा म्युकरमाइकोसिस धेरै पाइएको छ। जस्तै कि अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू, क्यान्सरको ट्रिटमेन्ट गरिरहेका व्यक्तिहरू, मधुमेह भएका व्यक्तिहरू र कोरोना रोगलाई स्टेरोइडले निको पारिएका बिरामीहरूमा यो देखिएको छ। यसको स्पोर चाहिँ मेनली माटो, धुलोका कणहरू र हावामा सजिलै पाइने गर्छ र यो जसको रोगसँग लड्ने प्रतिरक्षात्मक प्रणाली कमजोर हुन्छ त्यसमा मात्र संक्रमण गर्ने गर्दछ। म्युकरमाइकोसिसले मुख्यतया आँखा, नाक, फोक्सो र साइनसमा असर गर्दछ। कहिलेकाहीँ यसले हाम्रो दिमागमा पनि जटिलता निम्त्याउँदछ। यदि समयमा यसको उपचार गर्न सकिएन भने दृष्टि गुम्ने मात्र होइन आँखा पुरै नै झिकेर फाल्नुपर्ने अवस्था आउँदछ। यो रोग कसमा धेरै जोखिम छ भन्ने कुरामा चाहिँ यो विशेषत मधुमेहका रोगी, जलेका बिरामीहरू, क्यान्सरका बिरामी र कोभिड-19का बिरामीहरूमा मुख्यतया देखिँदै आएको छ। कतिपय कोभिड बिरामीहरूले 10 दिनदेखि 12 दिनसम्म पनि स्टेरोइडहरू प्रयोग गरिरहेका छन्। जब कोभिड बिरामीलाई श्वास फेर्न गाह्रो हुन्छ त्यस अवस्थामा स्टेरोइड क्लासको ड्रग दिने गरिन्छ, जसले हाम्रो सुन्निएको अङ्गहरूलाई कम गर्छ र हाम्रो रोगसँग लड्ने क्षमतालाई पनि कमजोर तुल्याइदिन्छ। त्यसमा पनि यदि कोभिड बिरामी मधुमेहको बिरामी छ भने घातक अवस्था हुन सक्छ, किनभने मधुमेह, कोभिड र स्टेरोइड यी तिनवटैको घातक संयोग हुने गर्दछ। किनभने मधुमेह भनेको शरीरमा ग्लुकोजको लेभल बढ्नु हो, स्टेरोइडले पनि हाम्रो रगतमा ग्लुकोजको मात्रा बढाइदिन्छ र हाम्रो रोगसँग लड्ने क्षमतालाई घटाइदिन्छ। केही बुदाहरू छन् हामीहरू कसरी जोगिने भन्ने कुराहरू। कोभिडका बिरामीहरूले आफू खुसी स्टेरोइडको प्रयोग गर्नु हुँदैन र मधुमेहका रोगी, दमका रोगी, मृगौला रोगी आदिले होसियार रहनु पर्दछ। आफ्नो शरीरमा रोग प्रतिरोधी क्षमतालाई घट्न दिनु हुँदैन। पोसिलो र पौष्टिक आहारहरू दिनहुँ खाने गर्नु पर्दछ। ओसिलो ठाउँ र चौरमा जाँदा मास्कको प्रयोग गर्नुपर्दछ। नधोएका र नपखालेका साग तरकारीहरू खानु हुँदैन। म्युकरमाइकोसिसको उपचार भने निकै कठिन छ। यसको उपचार गर्दा या त पुरै अङ्ग नै काटेर फाल्नुपर्ने एउटा ट्रिटमेन्ट हो भने अर्को भनेको एम्पोटेन्सिन बी नामक एन्टिफङ्गल लामो समयसम्म कम्तीमा 8 देखि 9 हप्तासम्म चलाउनु पर्दछ, जुन एउटा महँगो औषधि हो र यस औषधिका निकै साइड इफेक्टहरू छन् जसले हाम्रो शरीरलाई अरू असर गर्दछ। नेपालमा यस रोगको उपचारका लागि चुनौतीहरू के छन् भने नेपालमा
धेरै संख्यामा फेसियल सर्जनहरू छैनन्। जस्तै मैले भने, यदि कुनै व्यक्तिमा म्युकरमाइकोसिस भएको छ भने त्यस अङ्गलाई काटेर फाल्नुपर्ने अवस्था आउँछ र त्यसको लागि सर्जनको आवश्यकता हुन्छ। जस्तै तपाईँको आँखामा इन्फेक्सन भयो भने तपाईँको आँखा पुरै निकालेर फाल्नुपर्ने हुन्छ। यदि फेसमा देखियो, नाकमा देखियो, हातमा देखियो भने त्यो पुरै अङ्ग निकालेर फाल्नुपर्ने अवस्था आउँछ, जसका लागि फेसियल सर्जन हुनु अत्यन्त आवश्यक छ। र अहिले भारतमा म्युकरमाइकोसिस केसको संख्या एकदमै बढिरहेका कारणले भारतबाट एम्फुटेरिसिन बीको निर्यात बन्द भएको छ र अहिले एम्फुटेरिसिन बीको लागि नेपालले WHOसँग सहयोग मागिरहेको छ। जुनको दोस्रो हप्तासम्म एम्फुटेरिसिन बी नेपाल आइपुग्ने मन्त्रालयले जनाएको छ। एम्फुटेरिसिन बी नामक औषधि पहिले कालाजारमा प्रयोग गरिँदै आएको थियो। धन्यवाद साथीहरू, यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र आफ्नो साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सिनु होला, ताकि मेरो आगामी भिडियोहरू तपाईँहरूलाई समयमै जानकारी होस्। म्युकरमाइकोसिसबाट बच्ने एउटा मात्र तरिका हो यस रोगलाई लाग्न नदिनु।